साथीहरु नमस्ते। म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानल दुबई-नेपाल ब्लग्समा। र आज पनि म तपाईहरु समक्ष सानो सिम्पल अनि इजी भिडियो एडिटिङको ट्युटोरियल लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र आफूले पनि ट्राई गर्नु होला। यदि तपाईलाई फिल्मोराको बारेमा थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मनमा लागेका कुराहरु, मनमा लागेका केही कुरा शेयर गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा गएर तपाईले कमेन्ट छोड्न सक्नुहुन्छ र भिडियोलाई मन परे लाइक कमेन्ट अनि नयाँ साथीहरुको हेर्दै हुनुहुन्छ भने प्लिज जोडिनु होला, कमेन्ट छोड्नु होला। कमेन्ट मार्फत नै म तपाईहरुको च्यानलमा आउने छु भन्दै म भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरु तपाईले यसरी आफ्नो विन्डो खोल्नुस्। त्यसपछि वन्डरशेयर फिल्मोरा यदि डाउनलोड गर्नुभएको छैन भने गुगलमा गएर म त्यसको लिंकमा डिस्क्रिप्सनमा दिनेछु, त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। मसँग डाउनलोड छ, उसैले म यसलाई ओपन गर्न चाहन्छु। यो ओपन भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो मिडिया हो। तपाईले मिडिया यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अडियो, तपाईले ब्याकग्राउन्ड म्युजिकहरु यहीबाट राख्न सक्नुहुन्छ। यो टाइटल हो, तपाईले केही मेन्सन गर्न चाहनुहुन्छ भने टाइटलमा जान सक्नुहुन्छ। यसैगरी सबै एलिमेन्ट्सहरु सबै तपाईले युज गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल म यहाँबाट इम्पोर्ट गर्न चाहन्छु। यो चाहिँ हाम्रो टाइमलाइन हो। तपाईले यहाँबाट एडिट गरेको भिडियो तपाईले यहाँ देख्न सक्नुहुन्छ। ल म चाहिँ अहिले चाहिँ भिडियो इम्पोर्ट गर्न गइरहेको छु। मैले चाहिँ सानो आफ्नै भिडियो क्लिप इम्पोर्ट गर्दै छु। तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ भिडियो क्लिप भयो। यसलाई चाहिँ ड्र्याग गरेर तल टाइमलाइनमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ टाइमलाइन भयो। त्यसपछि प्ले गर्नुस् भिडियो। तपाईले देख्नु भएको छ। त्यसपछि फेरि तपाईले भिडियो फेरि मिडियामै गएर फेरि तपाईले आफ्नो इन्ट्रो राख्न सक्नुहुनेछ। यो चाहिँ मेरो इन्ट्रो हो। म चाहिँ यो इन्ट्रोलाई फेरि ड्र्याग गरेर तल ल्याउँदै छु। यो चाहिँ मेरो इन्ट्रो राखिसकेको छु। त्यसपछि तपाईले अरु तपाईको लोगो राख्न सक्नुहुन्छ भने लोगो पनि राख्न सक्नुहुन्छ। त्यसैको लागि फेरि इम्पोर्टमै जानुस्। जस्तै मेरो मैले फेरि राख्न गइरहेको छु, इन्ट्रो बेल राख्न गइरहेको छु। त्यसैगरी फेरि मेरो च्यानलको लोगो राख्न गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ। मेरो च्यानलको लोगो पनि मैले इम्पोर्ट गरिसकेको छु। यसलाई पनि ड्र्याग गरेर तल ल्याउनुस्, यहाँ ल्याउनुस्। त्यसपछि यो सब्स्क्राइबको बेल आइकनलाई पनि तल ल्याउनुस्। यो तल ल्याइसकेपछि तपाईले यसलाई चाहिँ डबल क्लिक गर्नुस् र यसले यो चाहिँ ब्याकग्राउन्ड जुन कलर हटाउनको लागि यसमा जानुस्, ग्रीन स्क्रिनमा जानुस्। यसलाई फुल 100% गरिदिनुस् र यसलाई ओके गरिदिनुस्। त्यसैगरी तपाईको फोटोमा जानुस्। तपाईको च्यानलको लोगो सानो बनाउन। त्यसपछि यसलाई सानो साइज गर्नुस्। सानो साइज भइसकेपछि तपाईले कुन ठाउँमा राख्ने हो, आफूलाई मन पर्ने ठाउँमा राख्न सक्नुहुन्छ। जस्तै यहाँ राख्न सक्नुहुन्छ, नभए यता राख्न सक्नुहुन्छ। म चाहिँ यतै राख्ने गर्छु। यसलाई ओके गरिदिनुस्। त्यसैगरी तपाईलाई म देखाउन सक्छु। अब एकचोटि प्ले गरेर हेर्नुस् कस्तो लाग्छ। यो चाहिँ मेरो इन्ट्रो हो। बेल आइकन कस्तो देख्नुभयो तपाईले। त्यसैगरी अब तपाईले मेरो लोगो पनि देख्न सक्नुहुन्छ। मेरो लोगो पनि देख्नुभयो। त्यसैगरी तपाईले यो भिडियोमा म्युजिकमा गएर तपाईले आफूले मनपर्ने ब्याकग्राउन्ड म्युजिक पनि हाल्न सक्नुहुन्छ यहाँबाट। र तपाईसँग कुनै कपिराइट फ्री म्युजिक छ भने यहाँ गएर यसलाई पनि इम्पोर्ट गरेर यहाँ हाल्न सक्नुहुन्छ। अहिले चाहिँ म एक्जाम्पलको लागि यसलाई ड्र्याग गरेर यहाँ ल्याइरहेको छु। यो चाहिँ लोड हुँदैछ।
यो लोड भइसक्यो। तपाईले यसलाई यसको लेन्थ ठुलो भएको हुँदाखेरि यसलाई चाहिँ सानो गर्नुस्। यति सानो गरिसकेपछि तपाईले फेरि प्ले गर्नुस्। प्ले गर्दाखेरि तपाईको ब्याकग्राउन्ड म्युजिक चाहिँ आइसक्यो। तपाईको ब्याकग्राउन्ड म्युजिक आइसक्यो। त्यसैगरी तपाईले टाइटलमा गएर आफूलाई मनपर्ने टाइटल, फर एक्जाम्पल मैले सानो एउटा टाइटल गरेर देखाउँछु। हेर्दै जानु होला। यसमा जानुस्, यसलाई क्लिक गर्नुस्। यो टाइटल भयो। यसमा गएर डबल क्लिक गर्नुस् र यहाँ गएर आफ्नो च्यानलको नाम, आफ्नो नाम के लेख्न चाहनुहुन्छ। जस्तो मैले मेरो च्यानलको नाम लेख्न गइरहेको छु। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यी अप्सनहरुको पनि जरुरत हुन्छ। यो चाहिँ यसबाट क्रप गर्न सक्नुहुन्छ। तपाईले भिडियोलाई जुम गर्न पर्यो र भिडियोलाई सानो गर्न पर्यो भने यसबाट क्रप गर्न सक्नुहुन्छ। यसबाट चाहिँ भिडियोलाई फास्ट स्लो गर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट स्लो भिडियोलाई कस्तो राख्न तपाईको इच्छा छ त्यसै राख्न सक्नुहुन्छ। यिनी अप्सनको खासै जरुरत हुँदैन। यो चाहिँ म्युजिकको लागि हो। तपाईले यहाँबाट म्युजिक एडजस्ट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। र यो डिलिटको अप्सन छ यता। यी अप्सनहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ। मोस्टली युज हुने अप्सनहरु भनेको यो स्प्लिटको अप्सन हो। तपाईले यसलाई यहाँबाट काट्न चाहनुहुन्छ भने स्प्लिट गर्न सक्नुहुन्छ। स्प्लिट गरेर त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। कहाँबाट काट्न चाहनुहुन्छ त्यहीबाट त्यसलाई स्प्लिट गरिदिनु होला। आफूले चाहेको एलिमेन्ट्स राखिसकेपछि तपाईलाई अरु खासै केहीको जरुरत हुँदैन। तपाईले नर्मल र सिम्पल भिडियो बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ एकचोटी म सेट गरेर तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो चाहिँ च्यानलको नाम हो। यो च्यानलको नाम तपाईले यहाँबाट राख्न सक्नुहुन्छ स्टार्टिङबाट। र चाहिँ यो सब्स्क्राइबको बेल आइकन हो। यसलाई चाहिँ यसपछि राख्न सक्नुहुन्छ। त्यसपछि यो तपाईको च्यानलको लोगो हो। यसलाई पनि बीचमा राख्नुस्, केही फरक पर्दैन। र लास्टमा गएर तपाईलाई म एउटा फेरि सानो क्लिप जोड्न गइरहेको छु। यसको लागि फेरि हामी मिडियामा जानुपर्छ। मिडियामा गइसकेपछि फेरि इम्पोर्टमा जानुस्। इम्पोर्टमा गइसकेपछि यो चाहिँ मेरो लास्ट इन्ट्रो जस्तो हो। यसलाई पनि म यहाँ जोड्न गइरहेको छु। यसलाई चाहिँ ड्र्याग गरेर तल ल्याउँछु र यसलाई म क्रप गरेर म यति मात्र राख्न चाहन्छु जति मलाई आवश्यक छ। हेर्दै जानु होला। यहाँबाट चाहिँ मैले यसलाई चाहिँ स्प्लिट गर्छु। स्प्लिट गरिसकेपछि यो चाहिँ पार्टलाई मैले लास्टमा ल्याएर जोड्छु र यो पार्टलाई मैले चाहिँ यहाँबाट डिलिट गर्छु। अब देख्न सक्नुहुन्छ तपाईले सिम्पल सानो क्लिप देख्न सक्नुहुन्छ। यसैगरी तपाईले आफूले चाहेको भिडियो एडिट गर्न सक्नुहुन्छ फिल्मोरा मार्फत। एकचोटी हेर्नु होला। यो चाहिँ इन्ट्रो भयो। तपाईले सुन्दै हुनुहुन्छ ब्याकग्राउन्ड म्युजिक पनि बजिरहेको छ। इन्ट्रो पछि तपाईले देख्दै हुनुहुन्छ ट्रान्ज्याक्सन देखिसक्नुभयो। त्यसपछि मेरो यो च्यानलको नाम देख्नुभयो र बेल आइकनको इन्ट्रो पनि देख्नुभयो। अब तपाई देख्न सक्नुहुन्छ मेरो च्यानलको लोगो। मेरो च्यानलको लोगो पनि आइसकेको छ। त्यसैगरी भिडियो आफूले चाहेको भिडियो बनाउनुस्। लकडाउनको टाइममा टाइम सदुपयोग गर्नुस् भन्न पनि चाहन्छु। र लास्टको इन्ट्रो जस्तो म जोडिरहेको छु। त्यो पनि तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ म लास्टमा अहिले भर्खर जोडेको हो। तपाईले देख्न सक्नुहुन्छ। र भिडियो रेडी भइसकेपछि तपाई एक्सपोर्टमा जानुस्। एक्सपोर्टमा गएर आफूले चाहेको फर्मेटमा तपाईले भिडियोलाई कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसपछि भिडियोको नाम यहाँ लेख्न सक्नुहुन्छ। कुन फोल्डर कुन ब्राउजरमा राख्ने, कुन फोल्डरमा राख्ने यहाँबाट लेख्नु होला। सेटिङमा गएर आफूले चाहेको सेटिङ राख्न सक्नुहुन्छ तपाईले। यो सेटिङ एकदम ठीक छ। मैले यसैमा नै भिडियो कन्भर्ट गर्छु हैन।
सेटिङ यहाँ 30 राख्नु होला र यहाँ गएर तपाईले 200 kbps राख्न सक्नुहुन्छ र यसलाई ओके गरिदिनुस् र यसलाई सिधै गएर कन्भर्ट को अप्सनमा जान सकिन्छ हामी यसलाई एक्सपोर्ट गर्नुस् त्यसपछि यो अटोमेटिक कन्भर्ट भएर तपाईको भिडियो रेडी हुन्छ र तपाईले आफूले राखेको डेस्कटपमा राख्नुहुन्छ केमा राख्नुहुन्छ त्यहाँ भिडियो देख्न सक्नुहुन्छ धन्यवाद।